야, 그거 한 번씩 얘기할까? 얼떨음이 뽕 됐어. 뭐라 그래? 내가 얘기하려고! 하나, 너 강의하게. दर्शक बिन साथीहरु आज 2029 साल मंसिर 11 गते कान्छीको जन्मदिन परेको हुँदा ह्याप्पी बर्थडे भन्दै यो दाल या छ यो मकै र धानको चामल मिसाएको या तरकारी या दुध मिलाएर चाहिँ आज खाउँ कि भन्ने योजना गरेको छु. हेरिदिनु र कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै यहाँ खाना खानु लागिरहेको छ. र यहाँ फ्यामिलीको साथमा दाल र तरकारीसँग कति मिठो भयो. खुरु खुरु घाँचीबाट पनि दालसँग त खुरु खुरु छिर्न थाल्यो. कति मिठो गरी खाँदैछु. बुढीलाई पनि खुवाइदिउँ कि भनेको आगर नखाने पर्यो. या दुध पनि खानु पर्यो. दुध पनि खाँदै यो तरकारीमा अलि नुन पो कडा भएछ. त्यो नुन धेरै कडा पनि खानु हुँदैन. भित्र जिउमा पानी सुक्छ. यो अन्नपानीको भिटामिन छैन अनि ग्यास्ट्रिकको समस्या हुन पुग्छ. ल खराब खुरो पो हालिदियो. एउटै नराखिए खराब खुरो पारिदियो हौ. दाल पनि बोटको मात्रै हिस्तै भयो. यो भात पनि सबै मुठो गराम गुरुङ यसरी मुछेर यो अलिक कडा भएछ. यो तरकारीमा यो लुगा पनि तिन चारा एउटै खालको लुगा हुनाले अनि एउटै लुगा देख्नु भएको होला. यसमा एउटा मात्रै लुगा लगाए त जहिले पनि बनाउँछ होला. सबै साथीभाइहरूलाई माफ माग्न चाहन्छु. मलाई माफ दिनुहोला. अर्को अर्को लुगा लगाएन भन्छ होला. लुगा त छ तर यही यस्तै खालको मात्रै छ. बुढी त्यही हो फल कोला मात्रै खाने अरे अनि त्यो रोटी खाने अरे. थाहा भनेको धर्रा पार्दै खाँदैछ. भर्खर थकाउनु जाँदा त बोलेकै थिएन. बाटो मलाई मन परेको थियो कि बा थिएन. चुपडा कि घरबाट निस्केर आयो. म त यस्तो केटी मान्छेसँग कहिले नजिसिने. अब यो तर तर खाएर त घाँटीमै अड्कियो.
ला यहाँ अर्को बसेर छ तर भात त सबै तल झर्दा त भुइँ पो फुलिएर आयो हो। जन्मदिन परेको अरे, ह्याप्पी बर्थडे टु यु कान्छी भनेर यो कोडा खाइरहेको छु। अब यो कोडा खाँदा खाँदै यतिकैमा आजको लागि समाप्त चाहन्छु।